Hello, Namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the video, share it to your friends, like and comment. Thank you. Now, let's see today's lesson. Today, we are going to talk a special topic that was demanded by many students. धेरै साथीहरूले डिमान्ड गर्नुभएको एउटा टपिक लिएर आएको छु। यसले चाहिँ तपाईको अंग्रेजी भाषाका केही कन्फ्युजनहरू पक्कै पनि दूर गर्ने छ। ल आउनुहोस् हेरौं आजको टपिक। धेरै साथीहरूले के भन्नुभयो भने यो SENT सेन्ट भनेको चाहिँ V2 भन्नुहुन्छ, फेरि V3 मा पनि SENT सेन्ट। अब यो हामीले V2 र V3 कसरी बुझ्ने त? SENT नै हुँदो रहेछ त V2 मा पनि सेन्ट, V3 मा पनि सेन्ट। त्यो पनि एउटा कुरा हो है। जस्तो SEND सेन्ड भनेको पठाउनु, SENT सेन्ट भनेको पठायो, SENT सेन्ट भनेको पठाएको, SENDING सेन्डिङ भनेको पठाइरहेको, SENDS सेन्ड्स भनेको पठाउँछ। हेर्नु त, सेन्ड भनेको यो पठाउनु भयो, यो पठायो भयो, यो पठाएको भयो। पढ्दा त त्यसरी पढिन्छ हैन त? पठाउनु पठायो भन्दै हामी पढ्छौं। अब यसलाई भन्छौं पठाउनु भनेर, यसलाई चाहिँ पठायो भनेर पढ्छौं, अनि यसलाई चाहिँ पठाएको भनेर पढ्छौं। आखिरी V2 र V3 एउटै छ। कसरी कुरा बुझ्ने त? कुन चाहिँ पठायो हो, कुन चाहिँ पठाएको हो त? भन्दाखेरि यसमा मात्र होइन, जस्तो किलको हेर्नु भयो भने अथवा ईडी लाग्नेमा त सबै नै V2 र V3 एउटै हुन्छ। जस्तो ल मार्नु भयो, मार्यो, मारेको। हेर्नु त, मारिरहेको र किल्स भनेको त मार्छ भयो। ओके। अब यो प्रयास गर्नुलाई ट्राई भनिन्छ। ट्राइड, प्रयास गर्यो, TRIED ट्राइड, प्रयास गरेको। अनि TRYING ट्राइङ भनेको प्रयास गरिरहेको र TRIES ट्राइज भनेको चाहिँ प्रयास गर्छ। अब मार्नु, मार्यो, मारेको एउटै छ। प्रयास गर्नु, प्रयास गर्यो, प्रयास गरेको एउटै छ। आखिरी यो V2 र V3 त एउटै देखियो त, यसमा के फरक भयो त भन्ने कुरा नै आजको प्रश्न छ। आजको यस लेसनमा यसको कुरा गर्नुपर्ने छ। यो जान्ने हुनलाई त जस्तो के कुरा गरिँदैछ त्यसमा भर पर्छ। हेर्नुहोस्, अब ल 1 नम्बरमा कुरा गरौं। SENT सेन्ट भनेको पठायो पनि भयो, SENT सेन्ट भनेको पठाएको पनि भयो। कसरी पठाएको हुन्छ, कसरी पठाएको हुन्छ भन्दाखेरि नि यो V3 लाई पास्ट पार्टिसिपल भनिन्छ। ओके,
पास्ट पार्टिसिपल भनेर भित्रीलाई भनिन्छ। यो पास्ट पार्टिसिपल हुनको लागि त जस्तो पास्ट पार्टिसिपललाई भित्री अथवा भर्ब थर्ड जे भने पनि भयो, पास्ट पार्टिसिपल भनिन्छ यसलाई। तर यो पास्ट पार्टिसिपल कुनै कुनै भर्बको चाहिँ फरक हुन्छ। जस्तो इटको हेर्ने हो भने चाहिँ फरक हुन्छ। जस्तै इएटी इट भनेको खानु, एटी एट भनेको खायो, इएटीएन इटन भनेको चाहिँ खाएको भयो। तर यो र यो त फरक छ। तर यो दुईटा यस्तो फरक नहुने नै धेरै हुन्छ। किल्ड किल्ड, प्लेट प्लेट, पुल्ड पुल्ड, पुस्ट पुस्ट, पास्ट पास्ट, यसरी फरक नहुने एउटै हुने नै धेरै हुन्छन्। यो एउटै हुनेको कुरा चाहिँ आज गर्न लागिरहेको छ। अब यहाँ हेर्नुहोस् 1 नम्बर, मैले हरिलाई एउटा इमेल पठाएँ। मैले हरिलाई एउटा इमेल पठाएँ भन्दाखेरि चाहिँ पठायो भनेपछि V2 भयो, पठाएँ पठाए जे भने पनि V2 भयो। यस्तो अवस्थामा V2 नै लाग्ने हो। तर जस्तो मैले हजुरलाई एउटा इमेल पठाएको छु। अब यहाँबाट पो कुरा बुझिन्छ त। मैले हरिलाई एउटा इमेल पठाएँ भनेको यो V2 भयो। मैले हजुरलाई एउटा इमेल पठाएको छु भनेपछि यो पठाएको भन्ने शब्द नै V3 भयो। अब यो दुईटा सेन्टेन्सलाई इंग्लिश बनाऊ है, अनि थाहा हुन्छ। जस्तो पठाएँ मात्रै भन्दा त सिधै V2 लगाइदिने हो। I sent an email to Hari. I sent an email to Hari. मैले हरिलाई एउटा इमेल पठाएँ भयो। तर मैले हजुरलाई एउटा इमेल पठाएको छु भनेर कसैलाई इमेल चेक गर्छ कि गर्दैन भनेर कहिलेकाहीँ त SMS पनि गर्नु पर्यो नि। अब मैले हजुरलाई एउटा इमेल पठाएको छु भन्दाखेरि चाहिँ शब्द त सेन्ट नै ल्याउने हो। तर कसरी त्यसलाई V3 को रूपमा प्रयोग गरिन्छ भन्दा V3 को रूपमा प्रयोग भएको बेला त यो यदि V3 हुने हो, V3 हो यो भने के हुन्छ? पठाएको, खाएको, गएको, दिएको, भनेको, सुनेको भन्ने शब्द आउँछ। त्यो शब्द आउनु भनेको V3 हो। V3 को सबै काम पूरा गर्नलाई त have, has र had आउँछ। यिनै have, has र had लागेर चाहिँ V3 बनाइदिन्छ। गर त्यसको V3 को काम चाहिँ यिनीहरूले लिएर आउँछ। त्यसकारण यहाँ हेर्नु त पठाएको भन्ने बित्तिकै V3, have, has, had ल्याउनु परिहाल्यो। छु भनेपछि have र has मा I सँग have नै लाग्छ। I have sent you an email. मैले हजुरलाई इमेल पठाएको छु। पठाएँ भन्दा सेन्ट मात्र भयो, यो V2 भयो, यो V2 नै भयो। तर पठाएको छु भन्दा चाहिँ I have sent भयो। यो have, has, had लागेको अवस्थामा बल्ल V3 बनेर आउँछ। have, has, had लाग्नु नै
त्यसको एउटै फर्म भए पनि ह्याभ्याज ह्याड पछाडि आयो भने भित्री हुन्छ। अथवा यसलाई छोटो गरी बुझ्नको लागि जस्तो सब्जेक्टदेखि सिधै भिटु आउँछ अब्जेक्ट हुन्छ। तर जस्तो यहाँ हेर्नु है, हरिले एउटा कुकुर मार्यो। हरिले एउटा कुकुर मार्यो भन्दाखेरि सिधै के हुन्छ, हरि पछाडि भिटु आउँछ। हेर्नु है, हरि KILLED killed a dog। हरि killed a dog। यो KILLED killed भनेको मार्यो पनि हुन्छ, KILLED killed भनेको मारेको पनि हुन्छ। त्यसकारण कसरी बुझ्ने भन्ने कुरामा चाहिँ मैले यहाँ छलफल गरिरहेको छु। हरिले एउटा कुकुर मार्यो भन्दाखेरि त सिधै हरि किल्ड अ डग भयो। तर यहाँ हेर्नु त, हरिले एउटा कुकुर मारेको थियो। हरिलाई पनि कुटेछन् नि त, किन कुटेका रहेछन्? उसले एउटा कुकुर मारेको थियो त्यही भएर कुटेका अरे भन्दाखेरि अहिले चाहिँ के भइरहेको छ हेर्नुहोस् त, मार्यो भन्दा सिधै किल आयो, सब्जेक्ट पछाडि भिटु आयो। अब हरिले एउटा कुकुर मारेको थियो, यो चाहिँ मार्यो, यो चाहिँ मारेको थियो भनेपछि गएको, खाएको, पढेको, लेखेको भनेको भित्री हो। भित्रीको अगाडि ह्याभ ह्याड ह्याड आउँछ। अब मारेको थियो भनेपछि पास्ट भएर ह्याड आउँछ, होइन त? हरि भयो, यहाँ चाहिँ ह्याड आयो। हरि ह्याड किल्ड अ डग। हरिले एउटा कुकुर मारेको थियो भयो। हेर्दा उस्तै भए पनि, हेर्दा उस्तै होइन, उस्तै नै पुरै जस्तो किल र किल भए पनि ह्याभ ह्याड ह्याड लाग्नु चाहिँ भित्रीको रूप रहेछ। सिधै सब्जेक्टको पछाडि यसरी सब्जेक्ट भन्दा पछाडि सिधै आउनु चाहिँ भिटु हो। ह्याभ ह्याड ह्याड लागिकन आउनु चाहिँ भित्री हो। अब एउटा इक्जाम्पल हेरेपछि सायद क्लियर हुन्छ। जस्तो BUI बाई होइन त, बाई भनेको किन्नु, BUI बाई किन्नु, BOUGST बाउट भनेको किन्यो, BOUGST बाउट भनेको किनेको, किन्नु, किन्यो, किनेको भयो। अब यो किन्नु भयो, यो किन्यो भयो है, अनि यो चाहिँ किनेको भयो। एउटै छ त, किन्यो र किनेको त एउटै छ त भब त। यहाँ कसरी चाहिँ मिलाउने हो त यो भन्दाखेरि आखिरमा यो के गरी मिल्छ त भन्दा, जस्तो रामले एउटा कार किन्यो। रामले एउटा कार किन्यो, रामले एउटा कार
किनेको थियो किनेको थियो बेच्यो के गर्यो त्यो अर्कै कुरा भयो। अब हाम्रो काम के हो रामले एउटा कार किन्यो भनेका बेला यो लाग्छ किनेको थियो भन्दा चाहिँ ह्याभ ह्याज ह्याड को कुरा आउँछ त्यही पनि थियो भनेपछि सिधै ह्याड लाग्छ होइन त। अब हेर्नु त राम BOUGST bought a car राम bought a car रामले एउटा कार किन्यो राम bought a car भन्नु रामले एउटा कार किनेको थियो भन्नु परेका बेला चाहिँ ह्याभ ह्याज ह्याड आइहाल्छ रामसँग ह्याज पनि लाग्छ तर किनेको छ भनौं भने ह्याज आउँछ किनेको थियो भनौं भने ह्याड आउँछ। राम had bought a car राम had bought a car रामले कार किनेको थियो। ओके अब चाहिँ V2 र V3 को अवस्था के रहेछ त भन्दा V2 हुनलाई यसलाई लास्टमा अब अभ्यास गरेर छोड्दिउँ। अभ्यासमा हेर्नु त अभ्यास भने पनि भो रिभिजन गरेर छोड्दिउँ है। सब्जेक्ट पछाडि सिधै V2 आउँदो रहेछ V3 आउनलाई चाहिँ सब्जेक्ट पछाडि ह्याभ ह्याज ह्याड आएपछि बल्ल V3 आउँदो रहेछ यति कुरा बुझौं। सब्जेक्ट पछाडि सिधै V2 भयो यो त सब्जेक्ट पछाडि ह्याभ ह्याज ह्याड आयो अनि आयो भने त्यो चाहिँ V3 भयो। त्यही भएर मैले फुटबल खेलेँ भन्दा चाहिँ I PLAYED played फुटबल मैले फुटबल खेलेँ भनेको हो यो खेलेँ तर तपाईलाई कसैले फुटबलको कुरा गरिरहेछ मैले फुटबल खेलेको छु भन्नु पर्यो भने चाहिँ खेलेको V3 हुने बित्तिकै I have PLAYED played यो चाहिँ मैले फुटबल खेले भयो यो चाहिँ I have played फुटबल भनेको चाहिँ मैले फुटबल खेलेको छु खेले V2 have had had पछाडि आउने वाला चाहिँ V3। Okay, I hope you found the video interesting and helpful for you. Thanks for watching it. See you next time. Bye bye.